आहा त्यो रेमिटेन्स बग्ने खोला किन बैंकहरूले अधिग्रहण गरे होला। आहा त्यो व्यापारी किन बेच्दैछ बासी तरकारी। विदेशतिर तिमी जाने तिमी रेमिट पठाउने बैंकमा जम्मा गरी त्यसकै पुँजी बढाउने। खेतबारी तिमी जोत्ने तिमी डल्ला फोर्ने छ अर्कै यहाँ हेर तिम्रै पैसा लुट्ने। एटीएम भिसा मास्टर कार्ड सबै दिने तिमी अनलाइन बैंकिङ ल्याई चार्ज काट्ने तिमी। ऋण प्रवाह गर्न गर्छ व्यवसायीको धर्को दूध दही घिउ तर खाने मान्छे अर्को। पुँजी पनि तिमी लग्ने नाफा पनि तिमी घाटा भए ब्याज बढाउने ग्राहक ठग्ने तिमी। चुसी चुसी तिमीलाई भयो व्यापारी धनी बस्छौ कति देशमा तिमी त्यसकै दास बनी। जातपातको नारा छोडौ पार्टीको झोला छोडौ सब दास एक बनी गरौ आन्दोलन पहिले। विदेशीको चुङ्गुलबाट देशलाई बचाऊ अहिले। दर्शकबिन नमस्कार। समाधान नेपाल कार्यक्रम हेर्नका निमित्त मिथिला नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सचिन सिंह। दर्शकबिन कुनै पनि देशको आर्थिक समृद्धिको विकासको साझेदार भनेको त्यहाँ आर्थिक कारोबार गर्नको लागि खोलिएका बैंकहरू हो। बैंकहरूको जति जति विकास हुँदै जान्छ देशको पनि त्यति नै विकास हुन्छ। तर हाम्रो देशमा उल्टो छ। यहाँ बैंकहरूको विकास बढेको बढे ब्रान्चहरू थपेको थपै मुनाफा बढेको बढे तर देशको अवस्था झन्झन दयनीय हुँदै गइरहेको छ। यहाँ नेता नै नेता भएको देश भनौँ कि शक्तिले सरापेको देश भनौँ कि व्यवसायीहरूको चुङ्गुलमा फसेको देश भनौँ, यहाँ देश झन्झन गरिब भइरहेको छन् भने बैंकहरू मालामाल भइरहेका छन्। दर्शकबिन्द नेपाल राष्ट्र बैंकले बैंकहरूलाई 4 वर्गमा विभाजन गरेको छ। वाणिज्य बैंक, विकास बैंक, सहकारी बैंक र लघु वित्त बैंक। ए भनेको वाणिज्य बैंक जसको संख्या 21 वटा छन् भने यसका शाखाहरू नेपालभरि नै 5003 वटा छन्। बी भनेको विकास बैंक जसको संख्या 17 वटा छन् भने यसका ब्रान्चहरू नेपालभरि नै 1130 वटा छन्। सी भनेको सहकारी बैंक यसको संख्या नेपालभरि नै 17 वटा छन् भने यसका ब्रान्चहरू शाखाहरू नेपालभरि नै 283 वटा छन्। डी भनेको लघु वित्त बैंक जसको संख्या 63 वटा छन् भने यसका शाखाहरू नेपालभरि नै 5153 वटा छन्। अहिले आएर इन्फ्रास्ट्रक्चर बैंक चाहिँ एउटा थपिएको छ। नेपाल राष्ट्र बैंकले मर्जरमा जान भनेपछि 32 वटा भएको वाणिज्य बैंक गाभिएर अहिले चाहिँ 21 वटा भएको छ। 48 खर्ब जीडीपी भएको हाम्रो देशमा 50-52 खर्बको निक्षेप त बैंकमा थुप्रेर बसेको छ, जुन चाहिँ राम्रो पक्ष हो। तर चाइना जस्तो विशाल देशमा 12 वटा वाणिज्य बैंक मात्र छन् भने भारतमा 48 वटा वाणिज्य बैंक छ। तर हाम्रो जस्तो सानो देशमा यत्रो बैंकहरूको संख्या बढ्नुको कारण चाहिँ के होला? हाम्रो देशमा भएको विभिन्न उत्पादनमुखी कल कारखानाहरू धमाधम बन्द भइरहेका छन्। कोरोना कालपछि पर्यटन, यातायात, विभिन्न कम्पनी होस् या खुद्रा व्यापारी सबैको व्यापारको अवस्था दयनीय छ। पसल बन्द गरेर सटरमा ताल्चा लगाएर पसल बिक्रीको सूचना टास्दा पनि पसल चाहिँ बिक्री हुँदैन। अन्तमा जाने भनेको विदेश पलायन नै हो। तर हाम्रो देशका बैंकहरूको आम्दानी महिनाकै 10 अर्ब। कस्तो विडम्बना! देश झन्झन दयनीय अवस्थामा हुँदै गइरहेको छ तर हाम्रो देशमा खोलिएका बैंकहरूको आम्दानी महिनाकै 10 अर्ब। वर्षौं पछि 10 खर्ब भन्दा बढीको रेमिटेन्स भित्रिन्छ हाम्रो देशमा। तर देशको अवस्था झन्झन नाजुक बन्दै। हामीले पठाएको यत्रो रेमिटेन्स आखिर जान्छ कहाँ? कसरी हराउँछ नेपालमा? प्रत्येक घरबाट 1-2 जना सदस्य विदेश गएकै हुन्छ। विदेशबाट विभिन्न माध्यमहरूबाट पैसा पठाउँदाखेरि खरिद दर बिक्री दर छुट्टै हुन्छ। त्यस बापत बैंकहरूले पैसा कमाइरहेकै हुन्छ। यता एटीएम, अनलाइन एकाउन्ट तथा विभिन्न बैंकिङ सर्टिफिकेटहरू उपलब्ध गराइदिए बापत सर्भिस चार्जको रूपमा कमाइरहेकै हुन्छ बैंकहरू। अर्कोतिर रेमिटेन्सबाट आएको पैसा अथवा जनताको पैसामा गिद्धे नजर राख्दै विभिन्न स्किमहरू देखाएर जनताको पैसा बैंकमै जम्मा गर्न लगाउँछन् बैंक व्यवसायीहरू। जनताले जम्मा गरेको पैसामा कम ब्याज दिने तर त्यही जनतालाई लोन चाहिएको बेलामा चर्को ब्याज वसुल्ने। ग्राहकको धरौटी सम्पत्तिको मूल्याङ्कन घटाएर कुल मूल्याङ्कनको 40% मात्र लोन दिने।
लोनको ब्याजमा मनपरी बढाएर लोनै तिर्न नसक्ने अवस्था सिर्जना गरिदिने हो। बैंकहरू चाहन्छन् कि ग्राहकहरूलाई लोनै तिर्न नसक्ने देखाएर उनीहरूको धरोटी सम्पत्तिमा कब्जा जमाएर लिलामी गराएर लिलामी सम्पत्ति बैंकहरूको सञ्जालमै किन्न लगाएर अत्यधिक मुनाफा कमाउन खोजिरहेका हुन्छन् बैंकहरू। नेपालमा वर्षै पछि 10 खर्बभन्दा बढीको रेमिटान्स भित्रिन्छ। हामीले पठाएको यत्रो रेमिटान्स आखिर हराउँछ कसरी हाम्रै देशमा? हराउने कारणहरू यस्ता रहेछन्। चौधरी ग्रुपको वेस्टर्न युनियन नेभिल बैंक, एमएस ग्रुपको ग्लोबल आईएमई बैंक, गोल्यान ग्रुपको एनएमबी बैंक, शंकर ग्रुपको युनियन लाइफ इन्सुरेन्स, उपेन्द्र महतोको माछापुच्छ्रे बैंक, केएल दुगड ग्रुपको प्राइम बैंक, कुमारी बैंक, त्रिवेणी ग्रुपको एनआईसी एसिया बैंक। यहाँनिर नि मास्टर प्लान छ। प्रत्येक व्यावसायिक घरानाहरूको आफ्नै बैंक छ। जनताहरूको बचतबाट नै बैंकमै पैसा आउने गर्दछ। हो, हामीले पठाएको वर्षै पछि 10 खर्बभन्दा बढीको रेमिटान्स रकम त्यही व्यावसायिक घरानाहरूको बैंकमा जम्मा हुन्छ। त्यो चाहिँ फिक्स डिपोजिटमा होस्, बचतमा होस् अथवा शेयरको नाममा नै किन नहोस्, जनताहरूले बैंकमै पैसा जम्मा गरेकै हुन्छ। बैंक पनि आफ्नै, सीओ पनि आफ्नै भएपछि उनीहरू मनपरी तरिकाले विभिन्न कम्पनीहरू खडा गरेर आफ्नो व्यापार व्यवसाय विस्तार गर्छ। सबै आफ्नै भएपछि विभिन्न कम्पनीहरूको नाममा लोनहरू सहजै पास गराउँछ। कम्पनी नाफामा गयो भने नाफा चाहिँ त्यही व्यवसायिक घरानालाई हुन्छ भने घाटामा गएमा ती व्यवसायिक घरानालाई केही फरक पर्दैन। बैंक घाटामा जाँदैछ भनेर ब्याज दर बढाएको बढाइ गरेर आफ्नो व्यवसायमा हुने घाटा आम जनताबाटै भरपाई गराउँदछ। अब कसैले भन्छ फलानाले बैंकले लाभांश बाट्यो रे, कसले बाट्यो? त्यस्ता बैंकहरूमा 50% भन्दा बढी शेयरहोल्डरहरू त्यही व्यवसायिक घरानाका आसेपासेकोहरूको हुन्छ। लाभांश बाँड्नु भनेको घाँस देखाएर खसी मार्नु जस्तै हो। यिनीहरूले जनताको पैसा चलाएर व्यवसाय गर्नको लागि भित्रिएको रेमिटेन्स आफ्नो बैंकमा थुपार्नको लागि शेयर निष्कासन गरेकै हुन्छ। तर यस्ता व्यवसायिक घरानाहरू चौधरी ग्रुप, दुग्गड ग्रुप जस्ता कम्पनीहरूको शेयर निष्कासन भएको देख्नु भएको छ अहिलेसम्म? यहाँनिर नै ठुलो गेम प्लान छ यिनीहरूको। बैंकमा त कसलाई लोन दिने कसलाई लोन नदिने, बैंक कसरी चलाउने काम त सीओ को हुन्छ। हो, सीओ को नै हुन्छ, तर यिनीहरूलाई नियुक्त गर्ने चाहिँ त्यही व्यवसायिक घरानाहरू हुन्छ। त्यही भएर उनीहरूको स्यालेरी महिनाकै 40-50 लाख, 20-22 लाख त उनीहरूको दसैँ पेस्की नै। तर हाम्रो देशको प्रधानमन्त्रीको स्यालेरी 80,000, राष्ट्रपतिको स्यालेरी 1 लाख। यहीबाट प्रश्न हुन्छ बैंक चलाउनेहरूको स्यालेरी देश चलाउनेहरूको स्यालेरी भन्दा किन यति गुणा बढी हुन्छ? किनकि पोख्यो कहाँ घिउ दालमै। भ्रष्टाचार फेरि अर्को यहीँबाट सुरु हुन्छ। बैंक चलाउने सीओहरूको स्यालेरी महिनाकै 40-50 लाख भएपछि देश हाँक्नेहरूको स्यालेरी थोरै भएपछि उनीहरू त पक्कै चुप लाएर त बस्दैन। हो, यही बार्गेनिङलाई समाधान गर्नको लागि मोटो रकम दिएर सीओ नियुक्त गरिएको हुन्छ व्यवसायिक घरानाहरू। प्रश्न हुनुस्, सीओ को काम यस्ता विवादहरू समाधान गर्नको लागि हो र व्यवसायिक घरानाको काम जनताको पैसा लुटेर व्यापार गर्नको लागि हो र आर्थिक भार जनताको टाउकोमा थुपार्नको लागि हो। जस्तै आफै बोक्सी आफै धामी। कसैले भन्छ उनीहरूले आफ्नो कारोबार बढाएर बिजनेस गर्ने तरिका थाहा भएर कमाइरहेका छन्, हामीलाई के को आपत्ति? हामीलाई आपत्ति नै छैन यसमा। ऊ कमाउँछ, हामीलाई के को आपत्ति? समस्या त यहाँ के छन् भने नेपालमा भएका बैंकहरूले दिने लोनको 80% लोन त्यही व्यवसायिक घरानाहरूले लगेर गएको छन् र बाँकी 20% लोन मात्र चाहिँ सर्वसाधारण जनताले पाइरहेका छन्। हाम्रो देशमा रहेका बैंकहरूको नियत भनेको जनताले जम्मा गरेको बचतमा रजाई गरेर व्यवसायिक घरानालाई पोस्ने हो, उनीहरूलाई पुँजी उपलब्ध गराइदिने चौकीदार नै हो। आम जनतालाई 20% मात्र लोन उपलब्ध गराउने, सम्पत्तिको मूल्याङ्कन घटाएर
40% मात्र लोन प्रवाह गर्ने। तर नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 15 करोडको सम्पत्ति देखाएको स्मार्ट सेललाई 7 अर्बको ऋण प्रवाह गरेछ। कसरी? नेपाल राष्ट्र बैंकको ऐन नियमलाई धज्जी उडाइराख्दा जिम्मेवार सरकारी निकाय मौन छ। किन? एनआईसी एसिया बैंकको अर्को करतुत बाहिर आएको छ। सुर्खेत जिम्ला रोड ब्रान्चका 2 जना व्यक्तिलाई विभिन्न प्रलोभन देखाएर खाता खोल्न लगाएर त्यही व्यक्तिको नाउँमा 9 लाख र 11 लाखका दरले पैसा जम्मा गरिदिएछ बैंकले। पछि अफ आवरमा ती व्यक्तिका परिवारहरूलाई बोलाएर बैंककै कागजातमा सही छाप गराएछ। बैंकबाट ठूलो रकम बराबरको लोन लिएको मेसेज आएपछि उनीहरू अहिले घरको न घाटको भएका छ। आफूहरूले लिँदै नलिएकोले बैंकलाई कसरी तिर्ने भनेर न्याय खोज्दै भौतारिरहेका छन्। यस विषयमा एनआईसी एसिया र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका म्यानेजरसँग टेलिफोन संवाद गर्दाखेरि हामीले केन्द्रीय शाखाको अनुमति बिना बोल्नै मिल्दैन भनेर कुरा टाल्दै गइरहेका छन्। यी 2 घटनासँग प्रत्यक्ष सरोकार राख्ने नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग टेलिफोन संवाद गर्दाखेरि उहाँले बोल्नै मान्नु भएन। झड्केर अर्को शाखामा फोन गर्नुस् भनेर गैर जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो। जनताको हितलाई संरक्षण गर्न जनतालाई नै सर्वोपरि ठानेर कुर्सीमा बसेका जिम्मेवार निकायका जिम्मेवार पदाधिकारीहरूको यस्तो गैर जिम्मेवार रवैया छन् भन्ने मुनाफैकै लागि व्यवसाय गरेका व्यवसायीहरूको मनोबल कस्तो होला हाम्रो देशमा। लोन दिने पनि उआफै, कम्पनी खडा गर्ने पनि उआफै भएपछि कतिपय बैंकिङ कारोबारीहरूले जाली कम्पनी खडा गरेर त्यही जाली कम्पनीलाई लोन दिएर विभिन्न जग्गाहरूमा लगानी गरेर जनताको पैसा लुटेर भागेका पनि छन्। उदाहरणको रूपमा क्यापिटल मर्चान्ट फाइनान्सलाई लिन सक्छौँ, जसको अनर पवन कार्की भागेर अमेरिकामा बसोबास गरिरहेका छन्। उनी त केवल एक प्रतिनिधि पात्र मात्र नहुन्, उनी जस्ता कयौं बैंकिङ व्यवसायीहरू जनताको पैसा लुटेर भागेकाहरू धेरै छन्। यसरी नै विभिन्न ग्रुपका व्यावसायिक घरानाहरूको हातमा देशको अर्थतन्त्र गएपछि उनीहरू देश छोडेर भागे भने देशको अवस्था चाहिँ कस्तो होला? कल्पना गर्दाखेरि नै शरीर श्रृङ्ग हुन्छ। यही बैंकिङ क्षेत्रसँग सम्बन्धित तयार पारिएको यो रिपोर्ट। बैंक तथा वित्तीय क्षेत्रमा राष्ट्र बैंकले विभाजन गरेका क, ख, ग, घ मध्ये अधिकांश सर्वसाधारणको रोजाइमा पर्ने क वर्गका वाणिज्य बैंकहरू नै नेपाल सरकारबाट मान्यता पाए पनि नेपाल सरकारद्वारा सञ्चालित निकाय वा कुनै नेपाली व्यवसायी घरानाले सञ्चालन गरेका छैनन् भन्दा अचम्म लाग्ला। तर यो साँचो हो नेपालका अधिकांश क वर्गका वाणिज्य बैंकहरूमा अंगीकृत व्यवसायी घरानाको लगानी छ। यस हिसाबले नेपालको अर्थतन्त्र नै विदेशीको हातमा छ भन्दा फरक पर्दैन। नभए राष्ट्र बैंककै नीतिमा नै नेपालको बैंकिङ क्षेत्रमा विदेशीको लगानी नरहने भनेर उल्लेख गरिरहँदा ती अंगीकृत व्यापारिक घरानाले कसरी नेपालमा बैंक सञ्चालन गरिरहेका छन् त? सञ्चालन मात्रै होइन, बैंकको नाममा नेपालीको पैसामा रजाइ नै गरिरहेका छन्। सर्वसाधारणलाई बचत गर्न लगाई उनीहरूलाई कम ब्याज दिने, त्यही रकमलाई ऋणको नाम दिएर भने चर्को ब्याज असुल्ने, आफ्नै आसेपासेलाई बैंकको उच्च पदमा नियुक्त गर्दै विभिन्न कम्पनी खोल्दै आफ्नै बैंकबाट आफ्नै कम्पनीलाई सहुलियत कर्जा दिँदै आफ्नो व्यापार व्यवसायलाई दिनको 2 गुणा रातको 4 गुणाको हिसाबले बढाउने उनीहरूको खेल चलिरहेको छ। सर्वसाधारणलाई ऋण दिँदा धरौटी सम्पत्तिको मूल्याङ्कनको 40% मात्रै ऋण दिने बैंकले आफ्ना आसेपासेलाई कम धरौटीमै 45-50 गुणा बढी ऋण प्रवाह गरी बैंकमा रहेको सर्वसाधारणको बचतलाई नै जोखिममा पारिरहेका छन्। तर यसतर्फ हामी बचतकर्ताको ध्यान गएको छैन। चीन र भारत जस्ता विशाल देशमा क्रमशः 12 र 48 वटा मात्रै कमर्सियल बैंक हुँदा हाम्रो जस्तो सानो मुलुकमा चिया पसलहरू जसरी छ्यापछ्याप्ती यति धेरै बैंकहरू किन खोलिएका छन्? हामी कहिल्यै सोच्दैनौं। रोजगारीको सिलसिलामा दिनहुँ हजारौं युवा पलायन हुँदा ती युवाले सुख दुःख गरेर भए पनि वार्षिक 10 खर्ब भन्दा बढी रेमिट्यान्स नेपाल पठाउँछन्। तर देशको अवस्था अझै सुधार हुन सकेको छैन। आखिर किन? त्यो रेमिट्यान्स आखिर कहाँ जान्छ? यसमा हामीलाई चासो छैन।
48 खर्ब जीटीबी भएको हाम्रो देशमा 50-52 खर्बको निक्षेप बैंकमा जम्मा छ। जनता गरिब भए पनि बैंकहरू महिनाकै 10 अर्ब बढी मुनाफा कमाइरहेकै छन्। यसमा हामीलाई मतलब छैन। यता देशको अर्थतन्त्र नै अङ्गीकृत व्यापारी घरानाले आफ्नो मुठ्ठीमा पारिसके, राष्ट्र बैंक चुप छ। यस्तो लाग्छ स्वयं राष्ट्र बैंकलाई नै यी अङ्गीकृतहरूले चलाएका छन्, नभए उनीहरूकै फेभरमा ऐन कानुन किन फेरिरहन्छन् त? हामीले पटक पटक राष्ट्र बैंकमा सम्पर्क गर्दा पनि सम्बन्धित व्यक्ति बोल्नै चाहँदैनन्। प्रवक्ता नै गैर जिम्मेवार जवाफ दिँदै पन्छिन खोज्छन्। आखिर किन? के अझै पनि हामी नेपाली जनता टुलु टुलु हेरेरै बस्ने हो त? हाम्रो आवाज चाहिँ पेट्रोल ग्यास चामलको मूल्य बढ्यो भन्दै आन्दोलन गर्नलाई मात्रै हो त? बैंकहरूले यसरी गरिरहेको लुटधन्दाको विरुद्ध हामीले कहिले आवाज उठाएका छौं कि सधैँ हामी यसरी नै लुटिरहने हो त? हामीले फलानु नेताले यस्तो गर्यो त्यस्तो बोल्न नहुने, जात सम्बन्धी धर्म सम्बन्धी आन्दोलन त गरियो। हाम्रो ध्यान प्रशासनिक कुराहरूमा, जातपातमा, नेताहरूलाई गाली गलौजतिर मात्र गयो। यो त केही होइन। अब आन्दोलन गर्ने भनेको देशको अर्थतन्त्रलाई विदेशीहरूको चुङ्गलबाट बचाउनको लागि हो, महँगाईको लागि हो, भ्रष्टाचारी विरुद्धको लागि हो, सुशासनको लागि हो। यही मर्मलाई सम्झेर समाधान नेपाल कार्यक्रम जनताको कार्यक्रम बनोस् भन्ने आशका साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीले यो कार्यक्रम युट्युबमा पनि राख्ने गर्दछौँ। युट्युबमा गएर मिथिला नेपाल टेलिभिजन 4K सब्सक्राइब गर्दै कमेन्ट गरिदिनु हुन आशका साथ पुनः यस्तै कार्यक्रममा भेट हुने वाचा गर्दै आजको लागि म र मेरो सम्पूर्ण टिमको तर्फबाट बिदा हुन चाहन्छु। हस्त मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि नमस्कार।